Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतम राष्ट्रिय सभा सदस्य मनोनित भएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई गौतमलाई राष्ट्रिय सभा सदस्य मनोनित गरेकी हुन्। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाको कार्यकाल सकिएपछि राष्ट्रिय सभामा राष्ट्रपतिले मनोनित गर्ने तीन मध्ये एक सिट थारूनदेखि खाली थियो। सोमबार बसेको मन्त्री परिषद बैठकले त्यही सिटमा गौतमलाई मनोनित गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। यसको चार दिनपछि राष्ट्रपतिले गौतमलाई मनोनित गरेकी हुन्। उहाँ गौतमको मनोनित भइसकेको छ। अब संघीय संसदलाई जानकारी गराउँछौ। राष्ट्रपतिका सूत्रीय सचिव भेषराज अधिकारीले भनेका छन्, आगामी 2077 साल असोज 1 गते बिहीबारका दिन सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 86 को उपधारा 2 को खण्ड ख बमोजिम नेपाल सरकारको सिफारिसमा श्री वामदेव गौतम राखक वाणी एक प्युठानलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्नुभएको छ। हरिप्रसाद दाहाल प्रवक्ताद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।